नेपाल पर्यटन बोर्डले चाहिँ खास गरेर अहिले फोकस गरेको चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गरौँ भन्ने हो। जुन अवस्थामा हामी कोभिड पछिको अथवा अहिले कोभिडसँग जुन बेला हामी बचिरहेका छौँ, यो बेलामा पर्यटन क्षेत्रलाई सबभन्दा पहिला हाम्रो महत्त्वपूर्ण कुरा भनेको पर्यटन क्षेत्रलाई जोगाउँ कसरी भन्ने छ। अब जोगाउने हामी चाहिँ आधार भनेको एउटा सरकारको मुखिया नै हो, त्यहाँ सरकारसँग केही कुरामा रोजगारीको लागि केही कोषको आवश्यकता होला, अर्कोतिर हामीले तपाईँको सफ्ट लोनको कुराहरू गरेका थियौँ। अब सरकारले पनि यो कुराहरू बारम्बार दिने मात्रै भन्ने मन्त्री नै त्यहाँ घोषणा गर्ने, तर सरकारबाट अब 9 महिना भइसक्यो, अब एक प्रकारले पुरै व्यवसायीहरू सरकारसँग मागेर काम छैन, कागजमा मात्रै दिन्छु भनियो भन्ने खालकोमा उहाँहरू पुग्नु भएको छ। अब मैले यहाँ बसेर उहाँहरूको भावना बुझेर कुरा गर्दाखेरि त्यही भएर सरकारसँग आश गर्न नसकिने अवस्था भएकोले अहिले सबै एक प्रकारले अब कोही होला नजा आश गरे बसे होला, तर धेरैजसो इन्डस्ट्री सरकारको व्यवहार सरकारले भनेका र त्यसबाट नगरेका कुराले गर्दा निराश भएर अहिले अब आन्तरिक पर्यटन प्रवर्धन गरेर आन्तरिकबाट पर्यटनबाट नै आज यो इन्डस्ट्रीलाई सस्टेन गर्नुपर्छ भन्नेतिर लागेको अवस्था छ। यही क्रममा चाहिँ अब नेपाल पर्यटन बोर्डले त्यो जनआकाङ्क्षालाई बुझेर भनौँ अथवा पर्यटन व्यवसायहरूको त्यो आकाङ्क्षालाई बुझेर हामीले पनि हाम्रो पुरै फोकस चाहिँ अहिले आन्तरिक पर्यटन प्रवर्धनमा लगाएका छौँ। हामीले विभिन्न ठाउँमा स्ट्रिट फेस्टिभलहरूलाई चाहिँ सपोर्ट गरिरहेका छौँ, हामीले फ्याम ट्रिपहरू प्रमोट गरेका छौँ, पत्रकारहरूलाई चाहिँ ठाउँ ठाउँमा जाने त्यो ठाउँको बारेमा लेख्नलाई प्रोत्साहित गरेका छौँ। त्यस्तै हामीले चाहिँ पर्यटन व्यवसाय साथीहरू पूर्वकालाई पश्चिम लाने, पश्चिमकालाई पूर्व, उत्तर दक्षिण मोबिलिटी बढाएका छौँ। र हामीले के मेसेज दिन खोजेका छौँ भने नेपाल घुम्नलाई सेफ छ, जो साथीहरू घरबाट निस्किने क्यारौँ 9-10 महिनादेखि लकमा बसिरहेको अथवा घर एउटा सीमित भौगोलिक क्षेत्रभित्र आवत जावत गरिरहेका साथीहरू चाहिँ निस्किन मन छ तर आँट नआइरहेको अवस्थामा उहाँहरूलाई एउटा कन्फिडेन्स बिल्डअप गर्ने हिसाबले चाहिँ हामीले केही कार्यक्रम लिएर अगाडि बढाइरहेका छौँ। नेपाल पर्यटनलाई अब जोगाइराख्ने हो, पर्यटन उद्योगलाई जोगाइराख्ने हो भने आन्तरिक पर्यटन नै प्रवर्धन गर्नुपर्छ। अब यहाँले यो इन्टरभ्यू लिँदाखेरि पनि सरकारले भनेको कुरा नदिएको अवस्थामा र यो उद्योग अलिकति भनौँ न एउटा साह्रै नै दयनीय अवस्थाबाट गुज्रिरहेको अवस्थामा पर्यटन व्यवसायीहरूको आर्थिक रूपमा चाहिँ साह्रै नै विषम परिस्थितिको सामना गरिरहेको बेलामा चाहिँ आन्तरिक पर्यटन प्रवर्धन नै सबभन्दा एउटा उपाय हो। म आफै घुमि नै रहेको छु र घुम्दाखेरि त्यस्तो हामीले भने जस्तो त्यस्तो डरलाग्दो स्थिति छैन, सबै ठाउँमा प्रोटोकलहरू फलो गरेर चाहिँ होटलहरू रेस्टुरेन्टहरू खोलिएका छन्। परिवार लिएर घुम्न निस्किनुहोस्, यिनै प्याकेजहरूसँग जोडेर तपाईँका होटलहरूले पनि आफ्नो प्याकेजहरू ल्याएन। त्यही भएर अहिले तपाईँ साँच्चै तपाईँलाई नेपाल घुम्न मन छ भने यो सबभन्दा राइट टाइम हो। होटलहरू आधाभन्दा सस्तोमा तपाईँहरूलाई सुविधा दिइरहेका छन्, एयरलाइन्सहरू सस्ता भएका छन्, सिटहरू बसहरूमा ट्राभल गर्दाखेरि धेरै भरिभराउ छैन, तपाईँ खुल्ला रूपले गर्न सक्नुहुन्छ, विभिन्न ठाउँ जान सक्नुहुन्छ। कतिपय गन्तव्यहरूमा हिजो लाइन लाग्नुपर्ने अवस्थामा आज तपाईँलाई लाइन लाग्नुपर्ने अवस्था पनि छैन पर्यटक कम भएको हिसाबमा। त्यही भएर यो टाइम फ्यामिली लिएर हिँड्नलाई सेफ छ, घुम्न निस्किनुहोस् नै भन्न चाहन्छु म। र स्पेसली नेपालको त्यो पपुलेसन जुन चाहिँ हिजो विदेशमा भ्रमण गर्न निस्किन्थ्यो परिवारसहित, त्यसको सङ्ख्या पनि हाराहारी 12 लाख जति देखिन्छ र नेपालको विदेशी पर्यटकको नेपालमा आउने पनि अलमोस्ट 12 लाखको हाराहारी नै पुग्यो। भनेपछि आज हामी साँच्चै नै नेपालको यो पर्यटन उद्योगलाई जोगाउन, हामी हिजो जुन विदेशमा प्रत्येक वर्ष परिवार लिएर घुम्न निस्किन्थ्यो त्यो समूह नै आज आन्तरिक पर्यटनमा पूर्वदेखि पश्चिम नेपालभित्र विभिन्न ठाउँमा घुम्न निस्किदिने हो भने पनि नेपालको यो अब अहिले अलिकति जोखिममा रहेको पर्यटन क्षेत्र चाहिँ हामीहरू जोगाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यही भएर म त बारम्बार त्यही नै भन्ने गरेका छु होइन, हिजो पनि म पोखरामा गएर स्ट्रिट महोत्सवको चाहिँ रेवानले आयोजना गरेका थियो, त्यसमा चाहिँ नेपाल पर्यटन बोर्डले चाहिँ मुख्य सहयोगको रूपमा चाहिँ भूमिका निर्वाह गरेका थियो। त्यो पनि हुन दिने नदिने कोभिडमा भन्दाखेरि दिनुपर्छ भनेर हामीले पनि त्यसमा लागेका थियौँ र त्यहाँको अब प्रदेश सरकारले पनि त्यसलाई चाहिँ गरेर मेयर साहबबाट महानगरपालिकाबाट सहयोग भएर हिजो स्टेट फेस्टिभल 3 दिनको लागि, विगतका वर्षहरूमा 5 वर्ष गरिँदै आएको थियो भने यो फेरि 3 दिनको लागि भए पनि गर्ने भनेर हिजोबाट पोखरामा अलिकति रौनक बढेको छ। यस्तो छ, अब सङ्घीय सरकारले हामीलाई कसरी सहयोग गर्ने भन्ने भन्दा पनि सङ्घीय सरकारले गर्ने व्यवसायीलाई एउटा बजेटको मार्फतबाट अथवा तपाईँको होइन इकोन आजको दिनमा सपोर्ट खोजेको इकोनोमिक, तर सङ्घीय सरकारबाट साँच्चै मैले यहाँ बसेर भन्दा
म अर्ध सरकारी निकाय जस्तो यो पर्यटन बोर्ड तर म यहाँ चाहिँ प्राइभेट सेक्टरलाई अलिक प्रतिनिधित्व बढी गर्ने र प्राइभेट सेक्टरका दुःखहरू सरकारसँग पुर्याउने एउटा च्यानल माध्यम भएको हुनाले साच्चै नै भन्नुहुन्छ भने जनताले पर्यटन व्यवसायीहरूले सरकार भएको अनुभूति गर्न पाएका छैनन् कागजमा भनिहाल्छ कागजमा मात्रै सीमित छ नौ नौ महिना हुँदा पनि कार्यविधि बनाएर त्यसलाई चाहिँ व्यवहारमा उतारिएको छैन अब सुनिँदै सुनिँदैन सुनवाइ नै हुँदैन होइन ट्याक्स उठाउन फेरि छोडिया छैन होइन ट्याक्सलाई ताकेता गरिएछ ब्याङ्कले आफ्नो पहिले लिइरहेको इन्ट्रेस्ट रेट राष्ट्र ब्याङ्कले 5% गरिदिने भन्ने हिसाबको कुराहरू लिएर आए तापनि त्यो अहिले पनि त्यही हाई रेटमै लिइरहेका छन् ताकेता भइरहेको छ ट्याक्समा छुट छैन गाडी थन्किएको लामो समय भइसक्यो तर व्हीकल ट्याक्स इयरली ट्याक्सहरू लगाइएकै छ इन्सुरेन्स गर्नै पर्यो ब्याङ्कको किस्ता तिर्नै पर्यो कहीँ पनि छुट नभइसक्दाखेरि पर्यटन व्यवसायीहरू को अवस्था दयनीय छ एकातिर व्हीकलको मात्रै होइन होटलका पनि लोन छन् होइन त्यसमा गभर्मेन्टले कुनै सब्सिडी केही दिएको छैन भने यस्तो छ कि सरकार वास्तवमा छैन होइन त्यो अनुभूति छैन सरकारको काम ट्याक्स मात्र उठाउने भन्ने खालको गभर्मेन्टको बुझाइ भयो र प्राइभेट सेक्टरले अलिकति तपाईँको जुधेर अलिक कुरा गर्दाखेरि दिए जस्तो गर्ने जुन कागजमा सीमित हुने व्यवहारमा नउत्रिने र भन्दाखेरि दुई चारवटा ठुलालाई फेरि जिरेनी भन्दैन कि दुई चारवटा ठुलो व्यवसायीहरूले चाहिँ केही हदसम्म आफ्नो पर्सनल एफोर्टले आफ्नो पर्सनल रिलेसनले पाएको सुविधा बाहेक रियल जसले पाउनुपर्ने थियो तिनीहरूले पाएका छैनन् जुन मजदुर हुन् तिनीहरूको अवस्था दयनीय छ नेपाल पर्यटन बोर्ड जसको कामै रोजगारी दिने होइन दयालाएर हामी पनि केही गरेर कहीँबाट केही गर्न सक्छौँ कि भनेर युएनडिपी जस्ता संस्थाहरूसँग सहकार र केही रोजगारी क्रिएट गर्न सकिन्छ हामीले कतिलाई दिएर साध्य हुन्छ र तर पनि हाम्रो अन्तर्राष्ट्रिय प्रवर्तन गर्ने काम भएकोले पनि कता कता सरकारबाट धेरै नभइरहेको अवस्थामा हामी नै केही गर्न सक्छौँ कि भने हामी पनि केही सहयोग गर्न कोसिस गरिरहेका छौँ खास भने मजदुरका मागहरूलाई सम्बोधन गर्ने निकाय यो होइन नेपाल पर्यटन बोर्डको स्थापना गरिएको नै अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार गर्न भनेर हो तर हिमाली क्षेत्रमा रहेका केही पदयात्राहरूमा बारम्बार हुने एक्सिडेन्टहरूमा केही श्रमिकहरू कहिले त्यहाँ केही कारणले बिरामी हुने र उनीहरूको उद्धार गर्न गाह्रो पर्ने हुनाले हामीले एउटा सानो कोष टिम्सको एउटा कोषमा 10% जति एउटा विदेशीबाट 1,000 रुपियाँ उठाएर त्यसको चाहिँ 10% भने 100 रुपियाँ एउटा पर्यटक बराबर हामीले एउटा छुट्टै कोष बनाएर चाहिँ यो पदयात्री श्रमिकहरूलाई चाहिँ सहयोग गर्ने भन्ने एउटा फन्ड बनाएका थियौँ त्यसमा केही पैसा जम्मा भएको थियो त्यसले चाहिँ कोही बितिहाल्यो भने उनीहरूलाई चाहिँ उनको परिवारलाई सहयोग गर्ने त्यस्तै कुनैको हस्पिटलको खर्चहरू बियर गरिदिने भन्ने हिसाबले राखिएको कोष थियो तर अस्तिको साथीहरूको भनाइ त्यो कोषको पैसा हामीलाई चाहियो भन्ने थियो त्यसमा चाहिँ त्यो त्यसको एउटा कार्यविधि बनाएर मजदुरकै पैसा हो भोलिका दिनमा फेरि कलेक्सन गर्नलाई त्यो त हामीले अगाडि बढाइदिएको छौँ त्यसमा केही समस्या भएन तर त्यो 5 करोड रुपियाँले के नै हुनसक्छ र यहाँ त हामीलाई त आज जुन चिजलाई यो चाहिएको छ भने सरकारले 50 अरबको घोषणा गरेका थियो तर पैसा व्यवहारमा नल्याएर समस्या भयो भनेको कुरा ल्याइदिएको भए त रोजगारी जति नै क्रिएट हुन्थ्यो र आजको दिनमा नेपालका जे जति माउन्टेनमा अन्य विकासका कार्यहरू भनेर भए चाहिँ यो ठेक्कापट्टामै भइरहेछ ठेक्कापट्टा गर्दाखेरि एउटा ठेकेदारसँग पैसा जाने हो त्यसमा चाहिँ मजदुर स्पेसली पर्यटनसँग आबद्ध मजदुरहरूले त रोजगारी पाएका छैनन् त्यही भएर जस्तो पदमार्गहरू बनाउने कामहरू यो चाहिँ यो पटक स्पेसल निर्णय गभर्मेन्टबाट भएर यसमा खरिदेन उएर ठेकापट्टा भन्दा पनि पर्यटनसँग सम्बन्धित माउन्टेनमा काम रहेको लेबरलाई डाइरेक्टली बेनिफिट हुने गरी पदमार्गहरू बनाउन उनीहरूलाई प्रयोग गरिदिएको भए पनि हामीले अलिकति बढी राहत महसुस गर्न सक्थ्यौँ तर अब नियमले जुनसुकै कार्यालयमा बसेका अब तपाईँको कार्यकारीहरूलाई पनि त्यसरी जान नमिल्ने किन खरिदेन मान्य जानु पऱ्यो प्रक्रिया पुर्याएर जानु प्रक्रिया पुर्याउँदाखेरि जुनसँग पैसा रियलमा पुग्नुपर्ने उनीहरूसँग नपुगेको अवस्था चाहिँ छ त्यही भएर कतिपय विषम परिस्थितिमा कोभिड पछिको यो अवस्थामा सरकारले जुन हिसाबले सोच्छ त्यो सोच्ने तरिका नै फेर्नुपर्छ जस्तो मलाई लाग्छ अब हामीले यो कुरालाई फेरि बारम्बार कुरा उठाइरहेछौँ तर के हुन्छ भने अब नियम चेन्ज गर्न यो भनेको आजका भोलि बिहान हुने कुरो होइन समय लाग्ने र समय लाग् त्यही भएर त्यही क्रममा यो गफै गफमा सीमित भए जस्तो भएको छ तर मलाई लाग्छ यो अब पर्यटन बोर्डको काम होइन र पर्यटन बोर्डले चेन्ज गर्न नै सक्दैन गर्नुपर्ने गभर्मेन्टले तर यस्तोमा स्पेसल डिसिजन क्याबिनेट डिसिजनहरू भएर आइदिए भए यसले पक्कै पनि तुरन्त राहत देखिन्थ्यो होइन केही एक्सन ओरिएन्टेड गभर्मेन्ट चाहिँ एक्सन ओरिएन्टेड छ भन्ने खालको देखिन्थ्यो तर यहाँ त्यतातिर चासो कसैले छैन होइन र यो एउटा चाहिँ साँच्चै नै भन्नुहुन्छ भने यो अवस्थामा हामी रियल नेसनको प्रायोरिटी के हुनुपर्ने त्यतातिर छोडेर हामी गलत बाटोतिर हिँडिरहेको छौँ होइन हामी जानुपर्ने थियो इन्डस्ट्रीमा के असर पर्यो कसलाई रोजगारी गुमे
यसले गर्दा यसको साइड इफेक्टमा कतिजना आज एक लाखले रोजगारी गुमायो भने पहिला त 5 लाखलाई असर परायो हुन्छ नि त, ब्याङ्कमा त परिवार छ नि सपोर्ट गर्नु, यो चिज कहिले पनि सरकारले ध्यान दिएन। यहाँ त इन्डस्ट्रीमा 10 लाखको 3 लाख पर्मानेन्ट अनि अन्य इन्डाइरेक्ट इम्प्लोइमेन्ट गर्दा 10 लाख इन्भल्भ छ भन्ने कुरा हुन्छ भने त 50 लाखलाई असर परिरहेको जुन छ, यसमा गभर्मेन्टले अलिकति सिरियसली भएर सोच्नु पर्थ्यो जुन चाहिँ देखिएको छैन। अब रिभेन्यू सबै ठाउँबाट उठाएछ, अब पर्यटन क्षेत्रले पक्कै पनि विदेशी मुद्रा आर्जनमा चाहिँ ठुलो एउटा भूमिका निर्वाह गरेकै छ होइन। हिजोका दिनमा तपाईँको हामीले 77-78 अरब पैसा चाहिँ यो पर्यटन व्यवसायले नेपालमा भित्राएको हो वार्षिक, जुन चाहिँ सानो रकम होइन। र यो विदेशी मुद्रा यत्रो भित्राउँदै गरेको यो उद्योगलाई चाहिँ आज जसले वर्षमा 78 अरब विदेशी मुद्रा यो देशमा भित्राउँथ्यो त्यसलाई आज हामीले 50 अरब पनि दिएर त्यो इन्डस्ट्रीलाई जोगाउन खोज्दैनौँ भने त्यो हाम्रो लाचारीपन हो, हामी संवेदनशील छैनौँ भन्ने कुरा देखाउँछ। यतातिर सरकारले सचेत भएर सोच्नै पर्ने हुन्छ। आज हामी चाहिँ अन्य अनावश्यक कुरामा धेरै अगाडि खर्च गरिरहेका छौँ र जुन आवश्यक हो आवश्यकता बोध गरिरहेका छैनौँ, र प्राइभेट सेक्टरले आफ्नो लगानी गरेर यहाँसम्म पुर्याएको पर्यटन उद्योगबाट सरकारले लिन मात्रै खोज्यो, केही दिन खोजेन। दिने बेला मन फुकाएर दिन सक्यो भने यसबाट लिन सक्ने ठाउँहरू झन् प्रशस्त पहिलाभन्दा बढेर जान सक्थ्यो, तर त्यो चाहिँ नहुँदाखेरि पर्यटन व्यवसाय हतोत्साहित छन्, आन्दोलन गर्ने मुडमा छन्, सँगसँगै उहाँहरूले चाहिँ अब ट्याक्स नतिर्ने भन्ने खालका चाहिँ कार्यक्रम लिएर आउन लाउनु भएको छ। मसँग बारम्बार मैले अहिलेसम्म आफ्नो तर्फबाट यसो नगरौँ सरकार सुन्छ भनेर आश्वासन दिने त गरेका छु, तर म पनि कहिलेसम्म मैले आश्वासन दिएर हुने, आश्वासन मबाट होइन सरकारबाट एक्सन चाहिएको हो होइन, त्यो चाहिँ अब व्यवहारमा देखिनु पऱ्यो भन्ने कुरा हो। तर जोस मलाई के लाग्छ यही हिसाबले जाने र अहिले कोभिडको जुन दोस्रो लहर आएको छ यो हिसाबले अब पर्यटक नआउने र देशको सरकारको पनि रवैया यस्तै कागजमा मात्रै सीमित रहने अवस्था भयो भने देशमा राजनीतिक आन्दोलनमा भन्दैन तर यहाँ चाहिँ एउटा ठुलो पर्यटन व्यवसायहरूको आन्दोलन हुन्छ र त्यो आन्दोलनले साँच्चै नै धेरै कुराहरू परिवर्तन लिएर आउन सक्छ। अब कुनैले ट्याक्सै तिर्दिन सिस्टमै मान्दिनँ भनेर अराजक हुन लायो भने के गर्ने, कि बोल्नु हुँदैन बोलेको कुरा पुर्याउनु पर्थ्यो, यसमा चाहिँ हामी चुकेकै छौँ। म त अझै नि भन्छु समय छ, समयमै सचेत हौँ, भनेका कुराहरू पुर्याउँ, सकिँदैन भने फेरि घोषणा गरौँ, जति सकिन्छ त्यति दिउँ तर एटलिस्ट सुरु गरौँ, त्यसलाई कागजमा सीमित नराखौँ। अब हामी भौतिक रूपमा त्यहाँ उपस्थित भएर नै प्रचार प्रसार गर्ने अवस्था कहीँ पनि छैन, त्यही भएर अहिले चाहिँ अब जमानै हामीले जुम मिटिङ भर्चुअल मिटिङहरूबाट चाहिँ सबै ठाउँमा हाम्रो उपस्थिति देखाइरहेका छौँ, डिजिटल माध्यमबाट हामीले प्रचार प्रसार गर्ने रहेका छौँ। भन्नाले मानसपटलमा नेपाल छ है एउटा देश जहाँ चाहिँ यो खालका चाहिँ टुरिज्म प्रोडक्सन, हिमाल छ, पहाड छ, मध्य पहाडी भूभाग छ, तराई छ, कन्जर्भेसन एरिया छन्, विभिन्न खालका त्यहाँ तपाईँको जनावरहरू पाइन्छन् भन्ने खालका, यो सबै जुन हाम्रो संस्कृति सांस्कृतिक विविधताको कुरा भए यी कुराहरूलाई बारम्बार हामी सोसल मिडिया मार्फत संसारसम्म पुर्याइ नै रहेका छौँ। यो सरासर गलत हो, प्रचार प्रसार नपुगेको होइन, बरु सरकारले प्रोडक्टै पुर्याएको छैन नि। तपाईँले एउटै सगरमाथा कति फेरि गएर त्यही सगरमाथा सगरमाथा भन्ने गराउने, कति फेरि तपाईँ त्यही लुम्बिनी भन्दै र चितवन भन्दै गराउने, देशमा देशले आज चारवटा आजसँगको 60-70 वर्षको पर्यटनको इतिहासमा जम्मा 4 ठाउँ देखाइया छ हामीले होइन, अनि प्रचार प्रसार कति गर्नु 40-50 वर्षदेखि 70 वर्ष भइसक्यो, 70 वर्षदेखि त्यही ठाउँ बेच्यो होइन, 1950 होइन 2022 आइपुग्दाखेरि समेत हामी त्यही बेचिरहेछौँ भने अब कति प्रचार पुगेन भन्ने। बरु यसो भनौँ न, यो देशमा प्रोडक्ट पुगेन भन्नु पऱ्यो, सम्भावना भएका ठाउँहरू प्रशस्त छन् तर ती सम्भावना भएका ठाउँहरू चाहिँ हामीले त्यहाँ इन्फ्रास्ट्रक्चर डेभलप गरेनौँ, र पर्यटन बोर्डको काम होइन त्यो, पर्यटन मन्त्रालयले पर्यटन विभागले गर्नुपर्ने यो देशको दायित्व हो। हामीलाई दिने हो भने हामीलाई त्यसको बजेट दियो हामी बनाउँछौँ, एकातिर त्यता कमी भयो। दोस्रो, जुन ठुला व्यापारी जुनले चाहे त्यही 4 ठाउँभन्दा बाहिर हामी निस्किनै सकेका छैनौँ, एक। दोस्रो, 40 वर्ष भइसक्यो लुम्बिनी विकास गर्छु भनेर मास्टर प्लान बनाएर हिँडेको, खोइ आजसम्म त मास्टर प्लान कहिले कम्प्लिट हुन्छ, जहिले ग आज यो बाटो खन्छन् भोलि त्यो बाटो खन्छन्, यो पनि सरकारको काम हो, हामीले त त्यसलाई बेच्ने के बेच्दिने, धुलो र माटो बेच्ने होइन। तपाईँको यहाँ ग इन्डियामा गएर खुब प्रचार गरेर आयो, ल नेपाल अब सेफ छ राम्रो छ भन्यो, अनि इन्डियाको बोर्डरबाट सट्ट पुग्ने बित्तिकै एउटै गाडीलाई चाहिँ बाटा 20 चोटि रोकेर चाहिँ उनीहरूलाई चाहिँ तपाईँको हतोत्साहित बनाइन्छ, अनि त्यो चाहिँ हामीले गरेको हो, त्यो चाहिँ सरकारबाट हुनुपर्ने, बारम्बार यी मागहरू हुँदै आएछन्।
बेलुका तपाईँ एउटा परिवार लिएर तपाईँ जाँदै हुनुहुन्छ, पर्यटक हो, घुम्न आउनु भएको छ, तपाईँको कोठा आएर ढोका हानिन्छ, तपाईँ श्रीमतीसँग हुनुहुन्छ भने नि को होलु भन्ने चाहिँ तपाईँलाई ओरिन्छ, तपाईँ भाइ बहिनी हुनुहुन्छ भने तपाईँलाई छुट्टै खालको चाहिँ त्यहाँ चाहिँ ट्रिट गरिन्छ। अब यी सुधार्ने कसले त भन्दाखेरि यो पर्यटन बोर्डका काम होइनन्, सरकारका हुन्। हामीले यिनै कुराहरूलाई उठाउँदै गरेका छौँ कि हामीले चाहिँ एक त गन्तव्य पनि धेरै बनाउन सकेनौँ, पैसा खर्च गरिरहेको छ तर देखिन्ठ्या कहिले पनि खर्च हुँदैन, किन देखिन्ठ्या चाहिँ रिजल्ट दिँदाखेरि मैले यो काम यसरी गरेको छु भनेर देखाउन नि सक्नुपर्छ, त्यसको एकाउन्टेबिलिटी हुन्छ। पैसा खर्च हुन्छन् पूर्व पश्चिम ग्रेटर हिमालयन ट्रेल, अरे ग्रेटर हिमालयन ट्रेलमा अब गत जहिलेबाट यो कन्सेप्ट सुरु गरियो 1 अरबभन्दा बढी खर्च भएपछि, 1 अरब भए त मैले तपाईँलाई यहाँ गतिलो गन्तव्य जान दिन्थेँ नि, त्यो 1 अरब रुपियाँको त ल त लेखाजोखा हेर्नु त कहाँ छ। यसरी खर्च गर्दाखेरि पनि ऊ सानसाना मेरो गाउँमा मन्दिर, अर्का गाउँमा मन्दिर, सेना सिँढी, कसैलाई पनि त्यो टुरिज्मको प्रडक्ट के हो भनेर बुझेकै छैनन्। टोल टोल छिमेक छिमेक आफ्ना चाहिँ कुलदेवता मन्दिरहरू पूजा गर्दै के अरे रङ्ग्याउँदै र बनाउँदै हिँडेका इतिहास छन्। त्यही भएर टुरिज्म बोर्डले पैसा छर्ने काम हाम्रो चाहिँ प्रचार प्रसार, हामी त प्रचार प्रसारमै खर्च गरेका छौँ, तर टुरिज्म बोर्डको काममा र यहाँ अलिकति कन्फ्युजन के हुन्छ भने टुरिज्म बोर्डको काम प्रचार प्रसार गर्ने हो, मन्त्रालयको मार्फतको अन्य निकायहरू र मन्त्रालयले कि त डाइरेक्टली कि भएन भने विभाग मार्फत इन्फ्रास्ट्रक्चर डेभलप गर्ने हो। विगतमा गरिएको इन्फ्रास्ट्रक्चर कुन ठाउँमा के कुन प्रकारको पर्यटकीय स्थल गन्तव्य बनाउने भनेर क्लियर भिजन नबनाइकन अगाडि बढिएको छ। तपाईँ ल गरेका सबै कामहरूको आजसँग अवलोकन गर्नुहोस् न, सबैको रिभ्यू गरेर हेर्नुहोस् न, त्यो पछि देखिन्छ। त्यही भएर अहिले यो वर्षबाट हामीले क्लियर एउटा भिजन बोकेर क्लियर भएर हिँडेका छौँ, त्यसमा हामीले चाहिँ कुन ठाउँमा के विकास गर्ने भन्ने हामी प्रष्ट छौँ। त्यसमा हामीले चाहिँ मिड हिल्सलाई अब हिल स्टेसनको रूपमा लाने, त्यहाँ ल्यान्ड पुलिङको कामहरू गर्नु पऱ्यो आजदेखि भनिरहेका छौँ। भोलिका दिनमा काठमाडौँ जत्रै ठुलो भइसकेपछि यहाँ ल्यान्ड पुलिङ गर्न त्यही सम्भव नहुने हुनसक्छ, होइन, जनसङ्ख्या बढ्दै गएपछि। त्यही भएर हिल स्टेसन जुन जुन भने अहिले घोषणा गरेका छौँ त्यो ठाउँमा गएर ल्यान्ड पुलिङ गर्ने, पुरै बाटाघाटा पानी बिजुली सबै सरकारले पुर्याइदिने र प्राइभेट सेक्टरले आएर त्यहाँ इन्भेस्ट गर्ने वातावरण बनाउने भन्ने खालको नयाँ तरिका लिएर गएको छौँ। त्यही भएर हामीले एउटा भिजनसित चाहिँ खर्च नगरेको अवस्था छ अहिलेसम्म, जुन चाहिँ सबभन्दा ठुलो कमजोरी हो। र सबभन्दा अर्को समस्या के छ भने मेरो पालामा मैले के गरेँ अर्कोलाई त्यो कुरा बुझाउने चलन छैन, र न प्रत्येक व्यक्तिले सोच्ने तरिका फरक हुन्छ। त्यही भएर यदि हामी एउटै लाइनमा सोच्यौँ भने मात्रै त्यो एचिभ गरेको, 5 वर्षमा यो कुरा हामी यो बनाएर भ्याउँछौँ भन्ने टार्गेट लिनलाई त 4-4, 5-5 महिनामा सरिने सरुवा हुने यो अहिलेको जुन परिपाटी, मै आइसकेपछि पर्यटन मन्त्रालयका अहिले दोस्रो सचिव आउनु भएको छ, त्यहाँको सबभन्दा पुरानो भनेको 3 महिना पुरानो सहसचिव हुनुहुन्छ, अनि मैले कसरी चाहिँ कुन कुरा कुन मेमोरीले कुन चाहिँ अगाडि बढाउन सकिन्छ त, यी समस्याहरू आफूमा छँदैछन्। त्यही भएर कुनै पनि मन्त्रालयमा भएको कर्मचारी एटलिस्ट 5 वर्ष बसेर 2.5 वर्षमा आधा कर्मचारी, 2.5 वर्षमा फेरि त्यसरी 5-5 वर्षमा रोटेसन गर्दा 2.5 वर्ष खप्टिएर गयो भने त्यो मेमोरी बस्थ्यो एचिभ गर्न त। अब यो यसरी यो अहिलेको यो परिपाटी पनि हामीले चेन्ज गर्नुपर्ने देखियो, त्यो नहुँदाखेरि पनि अलिकति समस्या भएको छ, होइन। अब यस्तो हुन्छ नि त, यो एनबाट गठित हो, एनमा जे भनिएको छ त्यो काम गर्ने हो तपाईँलाई, तपाईँलाई चाहिँ तपाईँ कुकको तपाईँ काम गर्नुहुन्छ तपाईँलाई हिमाल चढाइदिनु भएन, होइन, जे हो जसलाई हो त्यही हुन्छ नि त, काम केलाई दिएछ। तर पनि त्यति हुँदाहुँदै पनि हामी पन्छा छैनौँ। फेरि पहिलाचोटि मैले यहाँ पर्यटन बोर्डको सिओ भएर आइसकेर यो व्यथिति देखिसकेपछि मैले के भन्न सुरु गरेको छु भने पहिला टार्गेट लिउँ, मैले के प्रचार गरिदिने, प्रचार गर्न कि म उही बारम्बार यही 4 काठमाडौँ पोखरा लुम्बिनी चितवन भनेर हिँड्ने कि मलाई अन्य डेस्टिनेसन चाहिन्छ। पहिलाचोटि हामीले त्यो कुरा उठाएको छौँ, हामीले भिजन दिएका छौँ, हामीले यो ठाउँमा यो कुरो डेभलप गरौँ भनेका छौँ, त्यसको बल्ल हामी प्रचार प्रसार गर्छौँ भनेका छौँ। त्यही भएर हामी चाहिँ अलिकति छुट्टै बाटो, यो अहिले हामीलाई समय पनि भएको छ, हामी अन्तर्राष्ट्रिय स्तरमा फिजिकली जान नपरेको अवस्थामा हामीसँग अलिकति हाम्रो मेन पावरले अलिकति बौद्धिक रूपमा यहीँ बसेर छलफल गरेर नेपालको पर्यटनलाई एउटा सही दिशा दिउँ भन्ने हिसाबले काम गर्न पाएका छौँ। आज हामीले बढी हिमाली क्षेत्रको धेरै प्रचार भइसक्यो। अब यो त कस्तो भइसक्यो भने हिमाल जान्छु भन्ने मान्छे त्यसै नै आइ नै हाल्छ त। नेपालको मूल पहिचान भनेको त मध्य पहाडी भागमा छ। नेपालले आजसम्म नबेचेको चाहिँ नेपालको सांस्कृतिक विविधता, प्राकृतिक विविधता, तपाईँको जुन मध्य पहाडी भूभाग छ त्यसलाई बेच्न सकेका छैनौँ। जहाँ चाहिँ धेरै जस्तो रियल नेपाल जहाँ बस्छ त्यही नै हामीले आजसम्म थियो। त्यही भएर अब नेपाल पर्यटन बोर्डको चाहिँ फोकस चाहिँ त्यो मध्य पहाडी भूभागमा फोकस गरेर चाहिँ पर्यटनको विकास गर्ने भन्ने छ, र त्यो गर्न सकियो भने
धेरै जस्तो जनता जुन मध्यपहाडी भूभागमा बस्छन् उनीहरूले चाहिँ यसको बेनिफिट पाउन सक्छन् भन्ने उद्देश्यले अहिले हामीले काम अगाडि बढाएको छौँ. अवसर त लिने र लिन इच्छा दुईवटा कुरामा भर पर्ने हो. लिन नलिने अवसर त जहिले पनि हुन्थे होइन. अब म पर्यटन बोर्डले अहिले आएर म पर्यटन बोर्डमा आइसकेपछि र अहिलेको हाम्रो सोचाइ भनेको मैले पर्यटन मन्त्रालयले पनि कुन बाटोबाट के कुरा एचिभ गर्ने या पर्यटन बोर्डसँग सोध्नुपर्छ भन्ने यहाँ पुगेका छु. कारण सिम्पल, उहाँहरूले जान्नुहुन्न भनेर होइन, उहाँहरू हामीभन्दा विद्वान हुनुहुन्छ, धेरै भोग्नु भएको छ. तर कुन चिज संसारमा मान्छे के हेर्न खोजिरहेको छ, नेपालमा हामीसँग कुन चिज कहाँ छ, कुन चिजलाई कसरी प्रस्तुत गर्दाखेरि त्यो राम्रो हुन्छ भन्ने कुरा अरूभन्दा नेपाल पर्यटन बोर्डको कर्मचारी साथीहरू हामीहरूलाई अलि बढी विशेष जानकारी छ जस्तो मलाई लाग्छ. त्यो भएपछि संसारभरि नै त्यही हिसाबले चाहिँ पर्यटनको इन्फ्रास्ट्रक्चर के बनाउने एउटा थिङ्क ट्याङ्कले त्यो डिसाइड गर्ने, त्यसलाई प्रचार प्रसार गर्ने छुट्टै, बनाउने छुट्टै, तर एउटा टार्गेट लिएर हिँड्या हुन्छ. हाम्रोमा त नभएर जे देख्यो त्यही गरिदिने, गरेका छौँ नि भन्ने दिन चलाउने, दिन काट्ने, पैसा हामी हाम्रो यहाँ मूल्याङ्कनको आधार पैसा खर्च गर्यो भने, एलोकेट गरेको भने राम्रो काम गऱ्यो भन्ने, त्यो पनि गलत हो नि. तपाईँले सही सदुपयोग गर्नुभयो भएन भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट हो. तपाईँसँग 10 रुपियाँ छ, 10 रुपियाँको म्याक्सिमम् युज गर्न सक्नुभयो भएन भन्ने कुरा मलाई लाग्छ त्यो धेरै महत्त्वपूर्ण. यहाँ ठुलो त्यो छैन, 10 रुपियाँको के तपाईँले केमा खर्च गर्नुभयो भन्ने छैन. 10 रुपियाँ खर्च गर्नुभयो कि भएन भने तपाईँको मूल्याङ्कन त्यहाँ हामी गलत छौँ, त्यो परिपाटी फेर्नुपर्ने छ. तर पर्यटन बोर्डले अहिले एटलिस्ट हामी आफू टोटली लिएर कन्स्ट्रक्सनमा नजाने तर के बनाउने भन्ने गभर्मेन्टलाई सजेसन गर्ने, त्यसको कति पैसा लाग्छ भने निकालिदिने काम बरु हामी गरिदिने, त्यो अनुसारले गभर्मेन्टले टेन्डर गरेर त्यो चिज बनाएर दिनु पऱ्यो. त्यो बनिसकेको चिज हामीले भने अनुसारले जब बन्छ भने त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा कसरी बेच्नुपर्छ, आन्तरिक बजारमा कसरी बेच्नुपर्छ, कसरी त्यो ठाउँलाई पर्यटकीय गन्तव्य बनाउनुपर्छ, त्यो काम नेपाल पर्यटन बोर्डले गर्छ. चुनौती भनेको शून्यमा झरेको पर्यटन छ होइन. हिजो 12 लाख पुगेको थियो, आज 0 छ. 0 पहिला त 12 लाखको पहिलाकै हामीमा पुर्याउनु नै एउटा चुनौती छ होइन. किनभने त्यो नभइकन आज भएको पर्यटनमा भएको लगानीलाई सुरक्षित बनाउन सकिँदैन एउटा कुरो. दोस्रो अब कस्तो हुन्छ भने एउटा चलिरहेको व्यवसायलाई माथि लान सजिलो हुन्छ तर धराशय भएको चिजलाई फेरि उठाउन गाह्रो हुन्छ नि. यो दोस्रो च्यालेन्ज छ होइन. एउटा पर्यटक लिएर आउने कसरी लिएर आउने भन्दा संसारभरि सबैले खोजिरहेको छ त्यो मार्केटमा अब फाइट गरेर मेरो देश अरूभन्दा राम्रो छ भनेर एउटा जुन झगडा गर्नुपर्ने छ त्यो एउटा च्यालेन्ज भइहाल्यो. दोस्रो, हिजो इन्डस्ट्री जुन अवस्थामा थियो आज 1 रुपियाँ नभएर तल बसिया छ. यस यो इन्डस्ट्रीमा फेरि यसलाई जागृत बनाउन गाह्रो छ. हिजो जुन पर्यटनमा लागेर एउटा स्किल्ड म्यान पावर हामीले डेभलप गरेका थियौँ ती सबै आज पर्यटन क्षेत्रमा व्यवसायमा रोजगारी नपाएर उनीहरू त त्यो छोडेर पलायन गरिसकेका छन्. उनले गरिरहेका रोजगारहरूको छुट्टै खालकोमा लागेको छ. मैले मैसँग केही काम गरेका केही साथीहरू हिजो ट्रेकिङमा गाइड भएर हिँडेका आज पेन्टर भएर घरहरू पेन्ट गर्दै हिँडेका भेटेका छु. अब उनीहरू त फेरि पुनः त्यो पहिलाको व्यवसायमा फर्किनु कि होइन त्यो अर्को च्यालेन्ज छ. त्यही भएर हामीले म्यान पावर गुमाइरहेका छौँ, हामीले स्किल म्यान पावर अझ म्यान पावर हुँदैन स्किल म्यान पावर गुमाइरहेका छौँ. एकातिर इन्डस्ट्री धराशायी भएको छ. यो सबै चिजलाई मिलाएर माथि उठाउनु भनेको नेपाल पर्यटन बोर्डको सबभन्दा ठुलो च्यालेन्ज हो. अन्तर्राष्ट्रिय बजारमा प्रचार प्रसार मात्रै गर्दैमा पर्यटक आइ नै हाल्छन् भन्ने पनि छैन. त्यसको लागि एउटा कन्फिडेन्स बिल्डअप गर्नुपर्छ. कन्फिडेन्स बिल्डअप भनेको सबै ठाउँबाट हुनुपर्छ होइन. एयरपोर्टदेखि नेपाल घुमेर फर्किन्जेलसम्म सबै ठाउँमा चाहिँ उनीहरू सुरक्षित छु नेपाल घुम्न हुन्छ भन्ने त्यो बनाउनलाई यो सबै जुन आजसम्म हामीले डेभलप गरेको इन्डस्ट्रीको इन्टरप्राइजेसहरू थिए, जे जति सङ्घ संस्थाहरू थिए, जे जति म्यान पावर थिए, यी सबै एकजुट भएर लाग्नुपर्छ. तर विस्थापित भइसकेका त फेरि लाग्दैन. ठमेल आधा बन्द भएर हिँडेर हिँडेको अवस्था छ. भाडामा भएका सबैले छोडिसकेका छन् होइन. भने यस्तो अवस्थामा पक्कै पनि मलाई धेरै नै च्यालेन्ज त आइरहेको छ. अब यसलाई कसरी फेस गर्ने, कसरी अगाडि लिएर जाने भन्ने कुरा त्यसैमा हामी काम गर्दैछौँ. अब यसमा चाहिँ सरकारको सबभन्दा मैले मेरो उसमा भन्दा पनि हामी त एउटा भिजनमा काम गर्ने एउटा टार्गेट एचिभ गर्न हिँड्ने हो. तर यसमा चाहिँ गभर्मेन्टको मोनिट्री सपोर्टहरू बेसकेट नै चाहिन्छ, पोलिसी लेभलको सपोर्टहरू चाहिन्छ. तर यहाँ चाहिँ त्यो कुराको अभाव छ होइन. मैले त सहजै देखेको छु. हेर्नुहोस्, अब हिजो मन्जी हुँदाखेरि पनि अब हामी एउटा के हुन्छ भने पर्यटन बोर्ड एउटा थिङ्क ट्याङ्क हो. मैले त जहिले पनि के भन्नेहरू छु, हिजो पनि मन्जी हुँदाखेरि पनि मैले हामी देशलाई यता लानुपर्छ भन्ने चाहिँ एउटा क्लियर एउटा भिजनमै कुरा गर्ने हो र त्यही एउटा टार्गेट सेट गर्ने हो. त्यो टार्गेट सेट भनेको एउटा सिओको मात्रै टार्गेट हुन्न. त्यो टार्गेट भनेको मन्त्रीको, सचिवको, पर्यटन बोर्डको, सिओको, विभागको, डिजीको
र हामीसँग काम गर्ने सबैको एउटा टार्गेट जब बनाएर त्यसमा हामी एग्री हुन्छौँ भने त्योपछि समस्या कहिले पनि काम गर्न हुँदैन. किनभने मन्त्रीज्यूलाई सफल हुनु छ, सचिवज्यूलाई सफल हुनु छ, मलाई सफल हुनु छ भनेपछि हामीले एउटा टार्गेट लिएर काम गर्ने हो. हिजोका दिनमा पनि त्यही गरेका थियौँ. राजनीतिक परिवर्तन भएको छ, नयाँ मन्त्रीज्यू आउनु भएको छ, उहाँसँग काम गर्न नि मैले त मेरो तर्फबाट कुनै गाह्रो देखेको छैन. मैले एउटा दुईवटा मिटिङमा उहाँलाई हामीले के गरिरहेका थियौँ, के गर्दैछौँ, के छ, कुन बाटो हिँडिरहेका छौँ अहिले भनेर जानकारी गराएको छु. उहाँबाट चाहिँ आफ्नो तर्फबाट सक्दो सहयोग रहने भन्ने चाहिँ एउटा आश्वासन पाएको छु र सोही अनुसारको व्यवहार पनि देखिया छ. अब यो फेरि पुनः अब परिवर्तन फेरि हुँदै गर्ला, तर अब हुँदा पनि जुन बेलासम्म हामी एउटा लक्ष्य हाम्रो एउटा हुन्छ र त्यसको लाई प्राप्त गर्ने बाटो हामीले एउटै हो भनेर ठम्याउँछौँ र त्यो बाटोमा हिँड्छौँ भने त्यहाँ गाह्रो होला जस्तो मलाई लागेन. अदरवाइज अब यो त पहिलेदेखि यो देशको विकास त नभए यही परिवर्तन भएको भई हुने. यसले गर्दा त्यही एउटा संस्थाको जुन मेमोरी हो त्यो चाहिँ बारम्बार एउटै कुरालाई बारम्बार बुझाउन पर्दाखेरि मलाई कता कता असहज कति फेरि यही काम गर्नु पऱ्यो जस्तो चाहिँ फिल नभएन पक्कै मलाई भएको छ. तर पनि यो चिज मैले चेन्ज गर्न सक्दिनँ. बरु गर्न के हो भने आफूले जुन टार्गेट लिएको थियो त्यसमा कन्भिन्स गर्ने. अब म सक्दिनँ भने अब एउटा बाटो लिएर म एक वर्ष हिँडिसकेँ, अब त्यो गलत छ भने अर्को बाटो लिएर जाँदाखेरि पक्कै पनि यसले राज्यको रिसोर्सेसहरू पनि मिसयुज हुन्छन्, हामीले गरेको कामहरूको एफोर्ट पनि त्यो खेर जान्छ. त्यही भएर मन लाग्छ यसमा चाहिँ एकमत एउटा विचार लिएर अगाडि बढ्नुपर्छ. र अहिले मैले पहिलाको नेतृत्व र अहिलेको नेतृत्वमा कुनै पनि त्यस्तो चाहिँ मलाई अप्ठ्यारो पर्ने गरेर कुनै उ आएको देखेको छैन. उहाँहरूले हामीले सजेस्ट गरेको कुरालाई साँच्चै नै पोजिटिभली लिएर पोजिटिभ नै यही बाटोमा हिँड्नुहोस् भन्ने भन्नुभएको छ, जुन चाहिँ सकारात्मक होइन. विभिन्न खालका कार्यविधिहरू जस्तो हामी जहिले पनि के भने प्राइभेट सेक्टरले दुःख पायो सरकारबाट कुनै खालका सहुलियत नआउँदाखेरि एटलिस्ट पर्यटन व्यवसायीहरूलाई उनका गरिरहेका व्यवसाय विदेशी पर्यटक आउन नआउन् खोल्न त दिनु पऱ्यो. पहिला खोलेको मेसेज भएपछि नै आउने हो, नभए आन्तरिक पर्यटक आएर पनि त्यो कुरा अगाडि बढाउन सकिन्छ भनेर हामीले विभिन्न खालका चाहिँ यही कार्यविधिहरू प्रोटोकलहरू बनाएर दिएका छौँ. त्यसमा चाहिँ राफ्टिङ कसरी गर्ने, ट्रेकिङ कसरी गर्ने, हाई माउन्टेनका लजहरू कसरी चलाउने, रात्रिकालीन व्यवसाय कसरी चलाउने, स्पा कसरी चलाउने भने जे जति पर्यटनसँग आबद्ध विधाहरू छन् ती सबैलाई यो तरिकाले चलाउँदाखेरि COVID-19 अवस्थामा अथवा यो पछिको अहिलेको अवस्थामा चाहिँ ठिक हुन्छ भनेर सजेस्ट गर्ने काम चाहिँ गरेका छौँ. तिनै कार्यविधिको कुराहरू चाहिँ अब मन्त्रालयमा हामीले बारम्बार किन हामीले गरेर हामी बनाइदिन्छौँ, यो गर्दा ठिक हुन्छ भने गभर्मेन्टमा लगेर गभर्मेन्टबाट क्याबिनेटबाट पास गराउनुपर्ने हुनाले मन्त्रालय थ्रु त्यसलाई चाहिँ पठाउने गरिएको छ. सुन्दै आएको छु भ्रष्टाचार भनिएको छ, तर कहिले पनि भ्रष्टाचारलाई प्रमाणित हुनुपर्छ होइन. प्रमाणित भएको छैन, हाम्रो आलेप अलि समय भएको थिएन, बारम्बार हाम्रोलाई यो कुरा उठाइयो. आज हामी आलेप गरेर भ्याइसक्यौँ र मलेपलाई आइदिनुहोस् भनेको नि, म आएपछि 7 महिना भइसक्यो. यदि सरकारलाई लाग्छ यो संस्थाभित्र नचाहिने काम भएको छ भने महालेखा परीक्षकले आएर चाहिँ हेरिदिनु त पऱ्यो होइन. केही गल्ती भए पहिला चाहिँ आन्तरिक लेखा परीक्षणहरू नसिद्धिएको र नगरेको भन्ने खालको अब दुईतिरका केही समस्या थियो होला. तर बारम्बार सबै समितिहरूमा नेपाल पर्यटन बोर्डभित्र चाहिँ अनियमितता भयो भन्ने खालका कुराहरू बारम्बार उठे र ती कुरा आइसक्दाखेरि म आम्दानी मैले सबभन्दा पहिला सुनेकै त्यही भयो. मलाई पनि त्यही खालको कुराहरू ब्रिफिङहरू आए र मैले सबभन्दा पहिला अरू होइन, पहिला ट्रान्सप्यारेन्सी ठुलो कुरा हो. पहिला यो संस्थालाई ट्रान्सप्यारेन्ट गर, यदि यहाँ विगतमा केही अनियमितता भएको छन् भने दण्ड पाउनेले दण्ड पाउनुपर्छ, नभइकन संस्था बदनाम चाहिँ हुनु हुँदैन. संस्था सबभन्दा पहिला व्यक्तिले गरेका व्यवहारहरूले गर्दा संस्था बदनाम हुनु हुँदैन भनेर सबभन्दा पहिला आलेप गराएर हामीले चाहिँ भ्यायौँ. 3 वर्षको बाँकी रहेको आलेपहरू थियो त्यसलाई कम्प्लिट गरेर हामीले मलेपलाई निवेदन गरेर पठाइसकेको पनि आज 7 महिना भइसक्यो. मैले बारम्बार महालेखा परीक्षक ज्यूजलाई निवेदन गरेको छु पठाइदिनुहोस्, उहाँहरूले मान्छे पठाउनु भएको छैन. उहाँहरूले पठाएर हाम्रो सबै आन्तरिक लेखा परीक्षणमा केही बेरुजीहरू होलान्, त्यो क्लियर भएन भने अनियमितता चाहिँ के हो भने बल्ल त्यो भ्रष्टाचारको कुरातिर जाने भयो. अब आलेप मलेप नआइकन त्यत्तिकै यसलाई भ्रष्टाचार ठहर गर्न नि मिलेन. नेपाल पर्यटन बोर्डमा पैसा छैन, नहुनको कारण के हुन्छ भने प्रत्येक वर्षको बजेट बनाउँदाखेरि यो वर्ष दुईवटा हुन्छ, एउटा तपाईँको सञ्चित भयो, अर्को तपाईँको चाहिँ प्रक्षेपण यति पैसाहरू उठ्छ भन्ने हिसाबले तपाईँले टोटल बजेट बनाउनुहुन्छ. विगतका वर्षहरूमा 1.5 अर्बको बजेट बनाइन्थ्यो
र त्यो अनुसारले पर्यटकहरूको आगमन पनि हुने गरेको थियो र त्यो अनुसारको कार्यक्रमहरू पनि सञ्चालन गरिन्थ्यो. यो वर्ष पनि पोहोरको सबै पैसाहरू सिद्धिन्थ्यो होला, तर कोभिडले गर्दाखेरि हामी आर्थिक वर्ष नसिद्धिँदै पहिल्यैदेखि नै लकडाउनको अवस्था गयौँ र केही रकमहरू रह्यो. त्यही भएर आज हामीसँग त्यो पोहोर कार्यक्रमको सम्पन्न गर्न नसकेर रहेको रकम बाहेक आए त भएन. नेपाल पर्यटन बोर्डको यो आर्थिक वर्षमा आय हेर्नु झन्डै जम्मा 70 लाख छ. टोटल 70 लाखले अब पर्यटन बोर्डले के नै गर्न सक्छ र होइन, यो एक वर्षको अवधिको हाम्रो टोटल आय भनेका 70 लाखमा छ. भनेपछि हिजो 1.5 अर्ब आय गर्ने संस्था आज 70 लाख आय गर्दै गर्दाखेरि हामीले कसरी यो पर्यटन बोर्डलाई चलाउने भन्ने. त्यही भएर यो बेसी च्यालेन्जको बेला छ र नेपाल पर्यटन बोर्डले यो बेलामा सरकारसँग हामीलाई एटलिस्ट केही नभए पनि 50 करोडले यो पटक सहयोग गरिदिनुहोस्, हामी 50 करोडका कार्यक्रमहरू सञ्चालन गर्छौँ र भोलि नेपाल पर्यटन बोर्डको पैसा आइसकेपछि हामी पुनः यो पैसा ब्याजसहित फिर्ता गर्नेछौँ भन्ने हिसाबले रिक्वेस्ट पनि गरेका छौँ. यो अब सरकारबाट त्यो सम्बन्धी केही खासै ठोस निर्णयहरू आइसकेको छैन, तर आज पर्यटन क्षेत्र सबभन्दा गाह्रो अवस्थामा हुँदाखेरि नेपाल पर्यटन बोर्डसँग धेरैले अपेक्षा अलि बढी गरेका छन् र यो अपेक्षा मिट गर्न अभियसली पैसा नभए त हामी पनि केही काम गर्न सक्दैनौँ, त्यो अवस्थामा छ. त्यही नै हो वास्तवमा हामीसँग रियलमा भन्नुहुन्छ भने हाम्रो कुनै आएको स्रोत अहिले कम्प्लिटली ठप्पै भएको छ.